very good morning, good evening, good afternoon, in whichever time you are watching my channel. That is Ziv Priti Second. So today we're going to study about the characteristics of the electric field line. Okay, characteristics of electric field lines. है इलेक्ट्रिक फिल्ड लाइन्सको क्यारेक्टरिस्टिक्स पढ्दैछौँ हामीले र इलेक्ट्रिक फिल्ड लाइन्स चाहिँ के हो एउटा इमेजिनरी लाइन्स हो जसले चाहिँ इलेक्ट्रिक फिल्डलाई रिप्रेजेन्ट गर्छ किनभने कुनै पनि चिजबाट एउटा इलेक्ट्रिक फिल्ड प्रड्युस भयो भनेदेखिलाई त्यो इलेक्ट्रिक फिल्डलाई हामी देख्न सक्दैनौँ र त्यसलाई देख्नको लागि रिप्रेजेन्ट नै इलेक्ट्रिक फिल्ड लाइन्सले गर्छ र इलेक्ट्रिक फिल्ड लाइन्स चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि पोजिटिभबाट सुरु भएर कहाँनिर एन्ड हुन्छ नेगेटिभ टर्मिनल्समा गएर एन्ड हुन्छ र यो चाहिँ के हो भन्दाखेरि एउटा स्मुथ कर्भ हो यस्तो खालको कर्भ टाइप्सले यो के गर्छ जान्छ ठीक छ यो पोइन्टबाट गयो भने यस्तो खालको जान्छ नेगेटिभमा गएर चाहिँ के हुन्छ यो एन्ड हुन्छ ठीक छ यो उँधोबाट आयो भने यस्तो खालको गएर यहाँबाट आउँछौँ नि अलिकति डिस्टेन्स जति टाढो जाँदै जान्छ त्यति डिस्टेन्समा पोजिटिभ र नेगेटिभ छ भनेदेखिलाई चाहिँ यो प्रकारले ठीक छ इलेक्ट्रिक फिल्ड लाइनको के हुन्छ रिप्रेजेन्टेसन हुन्छ है र इलेक्ट्रिक फिल्ड लाइन चाहिँ जहिले पनि स्टार्ट फ्रम पोजिटिभ एन्ड एन्ड्स एट दि नेगेटिभ र यदि नम्बर 2 पोइन्टमा यदि तपाईकोमा पोजिटिभ चार्ज छ र अर्को पनि तपाईकोमा के छ पोजिटिभ चार्ज छ भनेदेखिलाई चाहिँ के हुन्छ यसको कारणले गर्दाखेरि फिल्ड यस्तो गएर यहाँ उँभो जान्छ र यो पनि आएर यो यस्तो उँभो जान्छ ठीक छ यो यस्तो जान्छ यो पनि फिल्ड यस्तो जान्छ यो फिल्ड यस्तो जान्छ यो पनि फिल्ड आएर यस्तो जान्छ ठीक छ यहाँ पनि यस्तो उँभो जान्छ यहाँ पनि यो आउँछ उता डेभिएट हुन्छ जति आउँछ त्यति डेभिएट हुन्छ सेन्टर पोइन्टमा चाहिँ के हुँदैन मिट हुँदैन क्रस गर्दैन इलेक्ट्रिक फिल्ड लाइन्स चाहिँ डज नट क्रस इच अदर ठीक छ यस्तो प्रकारले पोजिटिभ छ भने यस्तो प्रकारले पोजिटिभ नेगेटिभ छ भने यस्तो प्रकारले र यसलाई नम्बर 3 मा यो नम्बर 1 यो नम्बर 2 नम्बर 3 मा इलेक्ट्रिक फिल्ड लाइन कस्तो हुन्छ त्यो म देखाउँछु तपाईहरुलाई नम्बर 3 मा इलेक्ट्रिक फिल्ड लाइन चाहिँ नम्बर 3 मा यदि त्यो पोजिटिभ छ भने जहिले पनि कहाँबाट सुरु हुन्छ पोजिटिभबाट सुरु हुन्छ त्यही कारणले यो चाहिँ के हुन्छ आउटवर्ड डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड लाइन्सहरु यसरी डिस्ट्रिब्युटेड भएर जान्छ ठीक छ यसरी जान्छ इलेक्ट्रिक फिल्ड लाइन्स यसरी जान्छ र यसरी जान्छ नम्बर 3 मा पोजिटिभ छ भने र यदि तपाईकोमा नेगेटिभ छ भने के हुन्छ इलेक्ट्रिक फिल्ड लाइन्सहरु नेगेटिभमा यसरी आउँछ ठीक छ इलेक्ट्रिक फिल्ड लाइन्स नेगेटिभ चार्जमा यस्तो प्रकारले आउँछ हुन्छ नेगेटिभमा चाहिँ इलेक्ट्रिक फिल्ड लाइन्सहरु आउँछ पोजिटिभबाट चाहिँ आउटवर्डमा जान्छ र यो चारटा रिप्रेजेन्टेसन नम्बर 3 नम्बर 4 चारटा रिप्रेजेन्टेसन इलेक्ट्रिक फिल्ड लाइन्सको याद गर्नु पर्यो र जहिले पनि स्टार्ट फ्रम द पोजिटिभ टर्मिनल्स एन्ड एट द नेगेटिभ टर्मिनल्स र अर्को कुरो के याद गर्नु पर्यो फर्स्ट त हामीले यो पढ्यौं इट स्टार्ट फ्रम द पोजिटिभ एन्ड एन्ड एट द नेगेटिभ पढ्यो र अर्को कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ द टेन्जेन्ट इन द इलेक्ट्रिक फिल्ड सपोज यो इलेक्ट्रिक फिल्ड लाइन यो भयो र यसको टेन्जेन्टमा चाहिँ हामीले के पाउँछौं भन्दाखेरि त्यो डाइरेक्सनको के पाउँछ फोर्स पाउँछ यसको टेन्जेन्टमा चाहिँ हामीले के पाउँछ फोर्सको डाइरेक्सन पाउँछ ठीक छ सो वी विल गेट फोर्स of that electric field on the tangent on the electric field lines ठीक छ इलेक्ट्रिक फिल्ड लाइनको टेन्जेन्टमा चाहिँ हामीले के पाउँछ फोर्स अफ द इलेक्ट्रिक फिल्ड टेन्जेन्ट अफ इलेक्ट्रिक फिल्ड लाइन्समा चाहिँ के पाउँछ वी विल गेट फोर्स अफ दैट पार्टिकुलर इलेक्ट्रिक फिल्ड ठीक छ हामीले चाहिँ के पाउँछौ फोर्स चाहिँ कहाँनिर पाउँछ टेन्जेन्टमा पाउँछ र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड लाइन डज नट क्रसेस इच अदर ठीक छ इलेक्ट्रिक फिल्ड लाइन्सहरु चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ एक अर्कामा क्रस गर्दैन किन भन्दाखेरि यहाँ तपाईकोमा पोजिटिभ चार्ज छ यहाँ पनि पोजिटिभ चार्ज छ ठीक छ अब यो जान्छ यहाँ पुगेर यो के हुन्छ कर्भ हुँदैछ यहाँ जान्छ कर्भ हुँदैछ के हुनुपर्ने यो चाहिँ के गर्नुपर्ने हो क्रस गर्नुपर्ने हो नि त किनभने फिल्ड त सबै डाइरेक्सनबाट के आउँदैछ
सबै डिरेक्सनबाट युनिफर्मै आउँदैछ नि त फिल्ड। तर यहाँबाट आएको चाहिँ के हुन्छ, यसरी कर्भ भएर जान्छ। यहाँबाट आएको चाहिँ के भयो, कर्भ भएर जान्छ। किन कर्भ भयो, किन दुईटा इलेक्ट्रिक फिल्ड लाइनले चाहिँ के गर्दैन, एक अर्कालाई क्रस किन गर्दैन भन्दाखेरि चाहिँ यसले क्रस गर्दैन किनभने यदि यसले क्रस गरे एउटा यस्तो छ र अर्को मेरो के छ, यस्तो छ इलेक्ट्रिक फिल्ड लाइन, ठीक छ। यो पोइन्टमा के देख्छु हामी भन्दाखेरि एउटै पोइन्टमा चाहिँ यता एउटा टेन्जेन्ट हुन्छ र यसको यता एउटा टेन्जेन्ट हुन्छ भनेपछि दुईटा फोर्स डेभलप भयो। एउटै पोइन्टमा चाहिँ के भयो, दुईटा फोर्स डेभलप भयो। टु फोर्स डेभलप एट वान पोइन्ट, ठीक छ। जुन चाहिँ पोइन्टमा चाहिँ क्रस गर्यो दुईटा फोर्स डेभलप भयो, व्हिच इज नट पोसिबल, जुन चाहिँ के छैन, व्हिच इज नट पोसिबल, व्हिच इज नट पोसिबल, ठीक छ, व्हिच इज नट पोसिबल। र त्यही कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड लाइन्सहरु चाहिँ के गर्दैन, एक अर्कामा के गर्दैन, क्रस गर्दैन। किन क्रस नगरेको भन्दाखेरि यदि क्रस गरे भने त्यो पोइन्टमा के हुन्छ, दुईटा फोर्स हुन्छ। किनभने यसको पनि टेन्जेन्ट छ, यसको पनि टेन्जेन्ट छ। यो टेन्जेन्टमा दुईटा फोर्स आयो, एउटै पोइन्टमा दुईटा फोर्स कहिले पोसिबल हुन्छ, दिस इज नट पोसिबल इन फिजिक्स। त्यही कारण इलेक्ट्रिक फिल्ड लाइन डज नट क्रसेस इच अदर। यो एउटा प्रोपर्टी भयो। टेन्जेन्ट टु द इलेक्ट्रिक फिल्ड लाइन यु विल गेट फोर्स, त्यो अर्को प्रोपर्टी भयो। It always starts from the positive terminal and ends at the negative terminal. र यो इलेक्ट्रिक फिल्ड लाइन चाहिँ कस्तो खालको फिल्ड लाइन हो भन्दाखेरि चाहिँ यो चाहिँ कन्टिन्युअस छैन, ठीक छ। यदि त्यो चाहिँ चार्ज छैन त्यहाँनिर, यदि एउटा स्पेसमा चार्ज छैन, सिंगुलारिटी चार्ज मात्रै छ, पोजिटिभ र नेगेटिभ मात्रै छ भनेदेखिलाई चाहिँ पोजिटिभ गएर चाहिँ कहाँ एन्ड हुन्छ, नेगेटिभमा गएर एन्ड हुन्छ, ठीक छ। यो चाहिँ कन्टिन्युअस छैन इलेक्ट्रिक फिल्ड। अब यहाँबाट इमर्ज हुनुको लागि अर्को पोजिटिभ चार्ज पनि चाहियो, सो त्यो पोजिटिभ चार्जबाट यहाँनिर आउन सक्छ। तर यदि यहाँनिर चार्ज छैन, इफ देयर इज ओन्ली टु चार्जेस, बिट्विन टु चार्जेस भन्छ यो चाहिँ के हो, डिसकन्टिन्युअस लाइन हो, ठीक छ। यहाँ पुगेर चाहिँ यो के हुन्छ, एन्ड हुन्छ, पोजिटिभबाट सुरु भएर नेगेटिभमा गएर एन्ड हुन्छ। र हामीले चारवटा क्यारेक्टरिस्टिक्स अफ इलेक्ट्रिक फिल्ड लाइन पढ्यौं। नम्बर 1 मा के पढ्यौं भन्दाखेरि स्टार्ट फ्रम पोजिटिभ टर्मिनल्स एन्ड एन्ड्स एट द नेगेटिभ टर्मिनल, पोजिटिभ एन्ड भएर नेगेटिभ हुन्छ। नम्बर 2 टेन्जेन्ट अफ इलेक्ट्रिक फिल्ड लाइन्स मा हामीले के पाउँछौं, फोर्स पाउँछ, वी विल गेट फोर्स, त्यो पढ्यो। नम्बर 3 मा लाइन डज नट क्रसेस इच अदर, लाइन डज नट क्रस इच अदर, हैन, इच अदरलाई के गर्दैन, क्रस गर्दैन। किनभने क्रस गरे भने एउटै पोइन्टमा दुईटा फोर्स हुन्छ, हैन। नम्बर 4 मा चाहिँ हामीले के पढ्यो, इट इज डिसकन्टिन्युअस लाइन, ठीक छ, डिसकन्टिन्युअस लाइन है। यो चाहिँ के हो, डिसकन्टिन्युअस लाइन हो। र यही हो इलेक्ट्रिक फिल्ड लाइनको बारेमा। यति जाने भने इट इज इनफ है। इलेक्ट्रिक फिल्ड लाइन्स चाहिँ हाम्रो एउटा इमेजिनरी लाइन हो जो चाहिँ स्मुथ कर्भ हुन्छ, जसले इलेक्ट्रिक फिल्डलाई रिप्रेजेन्ट गर्छ। र त्यसको चारवटा डायग्राम मैले दिइहाले। र यो पोइन्टहरु चाहिँ तपाईले नोट आउट गर्नुपर्छ। एक्जाममा कस्तो खालको क्वेशन आउन सक्छ भन्दाखेरि लाइन डज नट क्रसेस इच अदर, व्हाई भनेर, इलेक्ट्रिक फिल्ड लाइन डज नट क्रसेस इच अदर, व्हाई भन्दाखेरि चाहिँ बिकज if it crosses each other at one point it will be in a such condition there will be two tangent and there will be two force which is not possible at a physics. एउटै पोइन्टमा दुईटा फोर्सहरु चाहिँ के छैन, पोसिबल छैन। So now we will go to the new topic called electric dipole है। इलेक्ट्रिक डाइपोल को टपिक हामी हल्का छुनेछौं। इलेक्ट्रिक डाइपोल भनेको चाहिँ के हो, ठीक छ। इलेक्ट्रिक डाइपोल भन्नाले के बुझिन्छ, ओके। इलेक्ट्रिक डाइपोल भन्नाले के बुझिन्छ यसको इन्ट्रो पार्टमा, ओके। इलेक्ट्रिक डाइपोल, ELECTRIC, इलेक्ट्रिक डाइपोल है। र इलेक्ट्रिक डाइपोल भनेको चाहिँ के हो भन्दाखेरि संसार नै डाइपोलले बनिएको छ। किन भन्दाखेरि सबै मोलिक्युल्सहरु पनि के हुन्छ, एउटा डाइपोलको फर्ममा बसेको हुन्छ। र मोलिक्युल्सहरुले नै त, एटम्सले नै त मोलिक्युल बनिएको हो, र मोलिक्युलले नै त सबै म्याटर बनिएको हो। भन्नुको मतलब सबै चीज केको फर्ममा, डाइपोलको फर्ममा बसेको हुन्छ। र त्यो भन्दा अगाडि चाहिँ हामी डाइपोलको मिनिङ बुझौं। डाइपोल भनेको चाहिँ के हो भन्दाखेरि इक्वल एन्ड अपोजिट चार्जेस, ठीक छ। यहाँ पोजिटिभ चार्ज छ भने नेगेटिभ चार्ज छ, सेपरेटेड बाइ सम फिक्स्ड डिस्टेन्स 2 of a, हैन। सपोज मैले एउटा फिक्स्ड डिस्टेन्स 2a माने, र पोजिटिभ र नेगेटिभ चार्ज छ जसको चाहिँ के छ, म्याग्निट्युड चाहिँ सेम छ, सेम म्याग्निट्युड छ, तर डिस्टेन्स अफ मतलब चार्जको सिम्बल चाहिँ के छ, डिफरेन्ट छ विथ फिक्स्ड डिस्टेन्स, ठीक छ। त्यो जब हामीले फर एक्जाम्पल के लिन सक्छ, NaCl के हो, एउटा डाइपोल हो। किनभने Na+Cl-, ठीक छ। Na स्मल छ यहाँनिर भयो, Cl ठुलो छ, क्लोरिन एटम यहाँनिर भयो,
ठीक छ यहाँनिर एउटा पोजिटिभ इलेक्ट्रोन लिन सक्छु यहाँनिर नेगेटिभ लिन सक्छु हैन प्लस ई र माइनस ई ठीक छ र यो दुईटा चाहिँ के हो डाइपोल हो किनभने यसको एउटा के छ फिक्स डिस्टेन्स छ हो कि हैन यो Na भयो यो Cl भयो हो कि हैन यसमा के छ एउटा एक्सिस इलेक्ट्रोन छ यसमा के छ एक्सिस इलेक्ट्रोन छ यसमा एक्सिस एउटा पोजिटिभ चार्ज एक्सिस छ यसमा नेगेटिभ चार्ज एक्सिस छ भनेपछि यो एउटा के छ फिक्स डिस्टेन्समा सेपरेसन भएको छ हो कि हैन र Na को सेन्टर र Cl को सेन्टर कोइन्साइड हुँदैन रादर के हुन्छ सेपरेटेड विथ अ फिक्स डिस्टेन्स हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ NaCl चाहिँ हाम्रो के हो इलेक्ट्रिक डाइपोलको एक्जाम्पल भनेर हामी मान्न सक्छौं है किन भन्दाखेरि चाहिँ इक्वल एन्ड अपोजिट चार्जेस सेपरेटेड बाइ सम डिस्टेन्स दैट इज कॉल्ड द इलेक्ट्रिक डाइपोल ठीक छ र डाइपोल चाहिँ मोलिक्युलमा दुई प्रकारको हुन सक्छ है दुई प्रकारको मोलिक्युल हुन सक्छ ठीक छ इलेक्ट्रिक डाइपोलमा नम्बर 1 act as a dipole in absence of electric field act as dipole in absence of electric field इलेक्ट्रिक फिल्ड को एब्सेन्स मा पनि त्यसले के जस्तो त्यो मोलिक्युलले डाइपोल जस्तो एक्ट गर्छ र नम्बर 2 मा एक्ट एज डाइपोल इन एब्सेन्स अफ इलेक्ट्रिक मतलब इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड ठीक छ एउटा यस्तो खालको मोलिक्युल हुन्छ जसले चाहिँ इलेक्ट्रिक फिल्डको प्रेजेन्समा मात्र डाइपोल जस्तो एक्ट गर्छ र एउटा यस्तो खालको मोलिक्युल हुन्छ जो चाहिँ इलेक्ट्रिक फिल्ड बिना पनि एप्लाई बिना पनि डाइपोल जस्तो एक्ट गर्छ फर एक्जाम्पल अब हामी हेरौं H2O एटमलाई है मतलब वाटर मोलिक्युललाई हेरौं वाटर मोलिक्युललाई हेर्दाखेरि अक्सिजन यहाँ छ ठीक छ हाइड्रोजन कति डिग्रीमा बसेको हुन्छ 120 डिग्रीमा चाहिँ H बसेको हुन्छ यहाँ नेगेटिभ छ र यहाँ पनि H बसेको हुन्छ 120 डिग्रीमा ठीक छ 120 डिग्रीमा बसेको हुन्छ 120 डिग्रीमा एंगल चाहिँ यति बनाएको हुन्छ र यो नेगेटिभ चार्ज भयो यो पोजिटिभ चार्ज भयो यो पोजिटिभ चार्ज भयो भनेपछि पोजिटिभ चार्जको सेन्टर कहाँ मान्नु सक्छ यहाँ मान्नु सक्छ पोजिटिभ चार्जको सेन्टर पोइन्ट यो हो नेगेटिभ चार्जको सेन्टर पोइन्ट यो हो भनेपछि यो कोइन्साइड गरेको छैन देयर इज सम डिस्टेन्स अपार्ट हो कि नेगेटिभ र पोजिटिभको बिट्विनमा किनभने यो 2 नेगेटिभ हो यो H को पनि 2 पोजिटिभ हो भनेपछि सेम स्ट्रेन्थ छ तर साइन चाहिँ के छ 2 प्लस छ -2e छ र सेपरेटेड बाइ सम डिस्टेन्स भएको छ त्यही कारणले गर्दाखेरि H2O मोलिक्युलले चाहिँ के जस्तो एक्ट गर्छ डाइपोल जस्तो एक्ट गर्छ इलेक्ट्रिक डाइपोल जस्तो एक्ट गर्छ दैट्स व्हाई विदाउट अप्लाइङ के इलेक्ट्रिक फिल्ड अप्लाई नगरी पनि यसले डाइपोल जस्तो एक्ट गर्दैछ नि त किनभने यसको डिस्टेन्स अफ सेपरेसन के छ पोजिटिभ र नेगेटिभ बिचमा सम डिस्टेन्स छ सम फिक्स डिस्टेन्स छ लेट मी कॉल इट एज a त्यही कारणले गर्दाखेरि चाहिँ H2O इज कॉल्ड ए पोलर मोलिक्युल है पोलर मोलिक्युल भनेको कारणै त्यो ठीक छ H2O इज पोलर मोलिक्युल किन पोलर मोलिक्युल भन्यो भन्दाखेरि चाहिँ यो अक्सिजन एटम र हाइड्रोजन एटमको स्पेसमा जब पनि यो अरेन्जमेन्ट भएर स्पार्टियल अरेन्जमेन्टमा बस्छ त्यतिबेला 120 डिग्रीमा बस्छ है र हाइड्रोजन एटमको सेन्टर अफ चार्ज यो भयो अक्सिजन एटमको त यही भयो सो यसको दुईटाको डिस्टेन्स चाहिँ के भयो मैले a माने भनेदेखिलाई के भयो सेपरेसन भयो इक्वल एन्ड अपोजिट चार्ज डिस्टेन्स सेपरेटेड बाइ सम डिस्टेन्स so H2O acts as a dipole in the absence of electric field so H2O is a polar molecule र अर्को मैले हेरे सपोज कार्बनलाई अक्सिजन दो इज अ कोभ्यालेन्ट बोन्ड हो दो यो H2O मा के छ आयनिक बोन्ड छैन कोभ्यालेन्ट बोन्ड छ तर पनि यसले के जस्तो पोलर मोलिक्युल जस्तो एक्ट गरिरहेको छ अर्को C मैले यहाँ गरे ठीक छ र यहाँ हेर्नुस् यसको नेगेटिभ चार्ज यही हुन्छ र यो पोजिटिभ यो पनि सेन्टर यही हुन्छ हो कि हैन भनेपछि यसकोमा एंगल कति छ 180 डिग्री छ भने चाहिँ पोजिटिभ र नेगेटिभ चार्ज यहाँनिर चाहिँ के हुन्छ कोइन्साइड हुँदैछ किनभने कार्बन यहाँ छ है यसको पोजिटिभको सेन्टर के नै पर्यो यो नै पर्यो यो यसको सेन्टर पनि यो नै पर्यो त्यही कारणले गर्दाखेरि प्लसको सेन्टर पनि यही भयो र नेगेटिभ चार्ज अक्सिजनको सेन्टर पनि यही भयो भनेपछि यसको एंगल अफ सेपरेसन कति 180 डिग्री भयो त्यसले गर्दा यो के भयो भन्दाखेरि डाइपोल जस्तो एक्ट गरेन किनभने चार्ज को स्ट्रेन्थ त डिफरेन्ट छ तर डिस्टेन्स चाहिँ छैन किनभने पोजिटिभ र नेगेटिभ चार्ज सेन्टरमा नै के गर्दैछ सेन्टरमा नै के गर्दैछ रिलाइ गर्दैछ सेन्टरमा नै बस्दैछ ठीक छ पोजिटिभ पनि सेन्टर यही भयो नेगेटिभ पनि सेन्टर यही भयो बट व्हेनेभर आई एप्लाइड द इलेक्ट्रिक फिल्ड इन दिस केस है यो केसमा मैले के गर्छु इलेक्ट्रिक फिल्ड यो डाइरेक्सनमा मैले हाल्दाखेरि के गर्छ
अब जहिले पनि इलेक्ट्रिक फिल्ड पोजिटिभ टु नेगेटिभ जान्छ भने पोजिटिभ यही डिरेक्सनमा उतापट्टि जान्छ, सो पोजिटिभ विल बी डिस्प्लेस टु डिस्प्लेस। ठीक छ, यहाँनिर यो पोजिटिभ चाहिँ यहाँ आउँछ, यो पोजिटिभ चाहिँ यहाँ आउँछ र यो नेगेटिभ चाहिँ अपोजिट डिरेक्सनमा फ्लो हुन्छ र यो नेगेटिभ चाहिँ कता आउँछ, यता आउँछ। भनेपछि इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा नेगेटिभ आयो। इलेक्ट्रिक फिल्ड वान्स हालिसकेपछि यो पोजिटिभ चार्ज उता गयो, यो नेगेटिभ चार्ज चाहिँ यता आयो। अब चाहिँ के भयो भन्दाखेरि इक्वल एन्ड अपोजिट चार्ज सम डिस्टेन्स अपार्टमा सेपरेसन भयो, माइनस सी र प्लस सी। अब चाहिँ यसले के जस्तो गर्यो, इक्वल एन्ड अपोजिट चार्ज सेपरेटेड बाइ सम फिक्स्ड डिस्टेन्स, लेट मी कल इट एज 2a। अब चाहिँ यसले के जस्तो एक्ट गर्छ, डाइपोल जस्तो एक्ट गर्छ CO2 मोलिक्युलले। कति बेला, इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड, हैन, इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्डमा, ठीक छ। र इलेक्ट्रिक डाइपोलको मैले के गरे तपाईलाई कन्सेप्ट दे। इलेक्ट्रिक डाइपोल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इक्वल एन्ड अपोजिट चार्जेस सेपरेटेड बाइ सम फिक्स्ड डिस्टेन्स 2a र मोलिक्युलहरु जे पनि छ सबै इलेक्ट्रिक डाइपोलको फर्ममा बसेको हुन्छ। र कस्तो प्रकारले भन्दाखेरि एउटा चाहिँ इन द एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड पनि डाइपोल जस्तो एक्ट गर्छ, जस्तो हाइड्रोजन भयो, मतलब H2O मोलिक्युल भयो, NaCl मोलिक्युलहरु भयो, यिनीहरु। तर यस्तो खालको मोलिक्युल हुन्छ एउटा जो चाहिँ इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड चाहिँ यसको 0 हुन्छ, हैन, यसको इलेक्ट्रिक डाइपोल 0 हुन्छ। तर यसलाई इलेक्ट्रिक फिल्ड हाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि शिफ्टिङ अफ चार्जेस यता र उता भएर सम डिस्टेन्स निकाल्छ, त्यसले गर्दा इलेक्ट्रिक डाइपोल जस्तो एक्ट गर्छ। आउनुहोस्, अब यो इलेक्ट्रिक डाइपोलको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड हुन्छ त, तपाईले सोच्नुहोस् त, किन भन्दाखेरि चाहिँ इलेक्ट्रिक डाइपोल एज अ होल त इलेक्ट्रिकली न्यूट्रल छ। किन भन्दाखेरि यहाँ पोजिटिभ चार्ज छ, यहाँ नेगेटिभ चार्ज छ तपाईकोमा, सम डिस्टेन्स अपार्टमा छ 2a। भनेपछि यो दुईटाको एट्र्याक्सनको कारणले गर्दाखेरि के छ, डाइपोलको कारणले, एट्र्याक्सनको कारणले गर्दाखेरि यो एज अ होल त न्यूट्रल छ, तर यसको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड होला, यो इलेक्ट्रिक डाइपोलको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड होला। यसो सोच्दाखेरि नहुनु पर्ने हो, किनभने एज अ होल त न्यूट्रल छ, तर पनि यहाँनिर इलेक्ट्रिक फिल्ड हुन्छ। किन भन्दाखेरि यसको र यसको त एउटै पोइन्टमा लोकेसन छैन नि त, यसले त यता पनि फिल्ड प्रोड्युस गर्छ, यता पनि फिल्ड गर्दैछ, यता पनि फिल्ड गर्दैछ, यता पनि फिल्ड, यसले पनि यता पनि फिल्ड, यता पनि फिल्ड, र यो पोइन्टमा इलेक्ट्रिक फिल्ड नाप्नु पर्यो भने यसको कारणले गर्दा यो फिल्ड र यसको कारणले गर्दा यहाँनिर कति इलेक्ट्रिक फिल्ड हुन्छ त्यसको सम हुन्छ है। नेचुरली सोच्यो भने एज अ होल यो न्यूट्रल छ, तर पनि यसले के गर्छ, एउटा पोइन्टमा गएर आफ्नो आफ्नो हो नि त, किनभने पोजिटिभ चार्ज र नेगेटिभ चार्ज त एउटै पोइन्टमा कोइन्साइड छैन, त्यसले गर्दा चाहिँ यसले के गर्छ, इलेक्ट्रिक डाइपोलले इलेक्ट्रिक फिल्ड एउटा कुनै पोजिसन, इक्वेटर पोजिसन, एक्सियल पोजिसन र जेनरल पोइन्टमा यसले के गर्छ, इलेक्ट्रिक फिल्ड बनाउँछ। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई इलेक्ट्रिक डाइपोल पढ्नु जरुरी छ र त्यो हामी पढ्छौं। र त्यसो भए NaCl एउटा के हो, नुन भयो, ठीक छ, नमक हो यो, दिस इज वान सल्ट NaCl। र यो NaCl लाई हामीले टेबलमा छर्यौं, यसरी छर्यौं टेबलमा, र यसले के गर्छ, इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्दैछ, तर हामी देख्दिन त यसले इलेक्ट्रिक फिल्ड त्यसोमा प्रोड्युस गर्छ भन्दाखेरि चाहिँ किन गर्दैन भन्दाखेरि हेर्नुहोस्, अहिले त हामीले Na को एउटा इलेक्ट्रोन र प्रोटोनलाई दियो नि त, एउटा सिंगल मोलिक्युल, सिंगल एटमलाई दियो, तर यहाँ त बिलियन्स एन्ड थाउजन्ड्स अफ एटम हुन्छ NaCl को, थाउजन्ड्स एन्ड बिलियन भनेपछि एउटाले यता इलेक्ट्रिक फिल्ड बनायो भने अर्कोले यता बनाउँछ, क्यान्सल भयो, एउटाले यता बनायो भने एउटाले यता बनाउँछ, क्यान्सल भयो, एउटाले यता बनायो भने एउटाले उँभो बनाउँछ, क्यान्सल भयो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो NaCl को इलेक्ट्रिक फिल्ड टेबलमा छरिएको नुनको इलेक्ट्रिक फिल्ड चाहिँ नभएको कारण चाहिँ त्यो, यही हो इलेक्ट्रिक डाइपोल भनेको। आउनुहोस्, अब इलेक्ट्रिक डाइपोलको ले गर्दाखेरि इलेक्ट्रिक फिल्डहरु कति हुन्छ एउटा पोजिसनमा, एक्सियलमा, त्यो हामी नेक्स्ट भिडियोमा पढ्ने छौं, किनभने छोटो छोटो भिडियो हो भने कन्सेप्ट बुझ्दै जानु मजा आउँछ। सो दिस वाज ऑल अबाउट इलेक्ट्रिक डाइपोल and the characteristics of electric field line. So thank you for watching the Uprati channel, and let us hope that you enjoy your life with physics. So have a good day and enjoy your life. Thank you, thank you, thank you.